इसी प्रकार में पार्टी का सलाहकार महोदय महोदय पार्टी का वरिष्ठ उपाध्यक्षगण उपाध्यक्षगण प्रभारीगण महासचिवगण जिला का प्रभारी अध्यक्ष चिली युवा का संयोजक प्रभारी साथै कन्स्टिट्युएन्सी लेवल का सबै अध्यक्ष र कन्भेनर युजेन चेली र अति माननीय सदस्य उहाँहरूलाई आज यस सभामा म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आजको सभामा सिसी सदस्य मात्रै नभएर 2024 को उम्मेदवार पनि हामी बिचमा यसै सभाकक्षमा हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र आजको सभा सम्माननीय अध्यक्ष महोदयको आदेश पार्टीको निर्णय अनुसार यो लामो समयसम्म आजको सभा रहने छैन, किन भन्दाखेरि अर्को सभा पनि यहाँ विशेष सभा छ, जुन सभा सम्माननीय अध्यक्ष महोदयले अध्यक्षता गर्नुपर्नेछ। यसर्थ आजको सभा जो केन्द्रीय कार्यकारिणी समितिको सभालाई हामी अब अघि बढाउन चाहन्छौँ। र सर्वप्रथम हामी एकजना यहाँ बित्नुभएका एकजना स्वर्गीय श्रीमती आसमाया राई जो पार्टीको फाउन्डर मेम्बर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अप्पर सिचे निवासी आसमाया राई भनेर सबैले चिन्नु भने उहाँको हस्बेन्ड हुनुहुन्थ्यो लेट चन्दबहादुर राई, अनि उहाँको जन्म भएको थियो 3/4/1939 सालमा, अनि उहाँको देहान्त हुनुभएको छ आज बिहान 28 मे 2024 बिहान 6 बजे। र उहाँको दुखित जो शोकित परिवार छ उहाँलाई परमेश्वरले ईश्वरले शान्ति दिउन् यो दुःखको बेलामा, अनि जो बितेर जानुभएको छ उहाँले पनि उहाँको आत्माले जीव शान्ति पाउँ भनी गरेर हामी उपस्थित आजको यस सभामा हामी 2 मिनटको मौन धारण गर्नेछौँ। र यस समयमा सबैजनालाई आफ्नो स्थानमा उठिदिनेर हामी उहाँको आत्माले जीव शान्ति पाउन् र शोकित परिवारलाई परमेश्वरले सहने शक्ति प्रदान गरिन् भनी गरेर हामी 2 मिनटको मौन धारण प्रार्थना गर्छौँ। आजको सभामा उहाँले छुट्टी माग्नु भएको छ, म अध्यक्ष महोदयलाई यहाँबाट सूचित गराउन चाहन्छु। श्री डिली भुटिया सर उहाँ बिसन्चो हुनुभएको कारणले गर्दा छुट्टी माग्नुभएको छ। श्री केएल राई सर उहाँले पनि छुट्टी माग्नुभएको छ, उहाँ पनि आफ्नो हेल्थको कमजोरीले गर्दाखेरि। त्यसै प्रकारले श्री जी गुरुङ रम्फू उहाँ पनि बाहिर हुनुहुन्छ भनेर खबर पठाउनु भएको छ, र यहाँले आजको सभाबाट छुट्टी माग्नु भएको छ। र अर्को हुनुहुन्छ हाम्रो पिएल सुब्बाज्यू जेनरल सेक्रेटरी वेस्टबाट, उहाँले पनि छुट्टी माग्नुभएको छ, र यो तपाईँहरूलाई मैले जानकारी दिएँ विशेष अध्यक्ष महोदय। र आजको यो सभामा एउटा गीतको विमोचन पनि यहाँ गर्नुपर्नेछ पार्टीको पक्षमा। उहाँले पहिला पनि एउटा गीत एल्बम उहाँले प्रस्तुत गरिसक्नु भएको छ, र पार्टीले अघिबाटै त्यो गीतलाई बजाइरहेको छ भनेदेखि यो एउटा गीत फेरि उहाँले नामथाङ रातेपानी निर्वाचन क्षेत्रबाट पार्टीको निम्ति समर्पित गरेर यहाँ पठाइएको छ, र आज यहाँ विधिवत रूपमा यो विमोचन यहाँ गरिनेछ, र म यहाँ उहाँले पठाउनु भएको अलिकति पढ्न चाहन्छु सम्माननीय अध्यक्ष महोदयको अनुमति लिएर। जन जनमा पवन मन मनमा पवन पछि नामथाङ रातेपानी सहयोगका गणद्वारा अर्को साङ्गीतिक कोसेली पवन चामलिङ हाम्रो नेता
पस्कन गइरहेको छौं। यो गाना चुनाव अघि नै सार्वजनिक भएता पनि आधिकारिक रूपमा भने आज रिलीज भइरहेको जानकारी दिन चाहन्छु। गीत हरि गुरुङ, संगीत अशोक मुकुरान, व्यवस्थापन राजु कार्की, स्वर अशोक कुमार गुरुङ, विकास लिम्बू, परेश राई, जमुना राई, दीपा सुहाङ, आँसु योगी, स्टुडियो सेवा रेकर्डिङ काठमाडौँ। र यो गीतलाई सम्माननीय अध्यक्ष महोदयको अनुमति लिँदै रिलिज भएको हामी घोषणा गर्न चाहन्छौँ। जोरदार ताली बजाएर अभिवादन बधाई दिन निर्वाचन क्षेत्रहरूबाट जति पनि काउन्टिङ एजेन्टहरू हुनुहुन्छ तपाईँहरू सभाको बाटोमा यसै हलमा बसिदिने र तपाईँहरूको ट्रेनिङ यहाँ इलेक्सन हाम्रो सेलले तपाईँहरूलाई गराउनेछ। डिस्ट्रिक्ट कमिटी यहाँहरू रहनुहुनेछ र विशेष गरी हाम्रो उम्मेदवारहरूलाई मैले सूचना दिएको छु र तपाईँहरू 1:30 to 2:30 तपाईँहरूको लन्च सकिएर चाहिँ सिधै यहाँ सम्माननीय अध्यक्ष महोदयको अफिसको उपवर्ती कन्फरेन्स हलमा तपाईँहरू उपस्थित भइदिने म तपाईँलाई सूचना दिन चाहन्छु। तपाईँहरूको विशेष सभा सम्माननीय अध्यक्ष महोदयसँग रहनेछ र अब उपरान्त समय आजको ओजोसै सभामा उपस्थित सम्पूर्ण एसडिएफ पार्टीको कार्यकारिणी समितिका माननीय सदस्य सदस्यहरू बिचमा आफ्ना अध्यक्ष सम्भाषण राखिदिनु हुन भनिकन म सम्माननीय एसडिएफ पार्टीको अध्यक्ष साथै आजको जोसी सभाका सभा अध्यक्ष महोदयलाई म विनम्र आग्रह गराउन चाहन्छु। एसडिएफ पार्टीको केन्द्रीय समितिको सभामा उपस्थित हुनुभएका सबै पार्टीका नेता नेत्रीहरूलाई मेरा सहयोगदा साथीहरूलाई हार्दिक स्वागत सम्मान र अभिवादन चढाउँदै आफ्नो वक्तव्य राख्ने तपाईँहरू सबैसँग अनुमति चाहन्छु। आजको यो सभा अति नै महत्त्वपूर्ण सभा हो। यसकारण तपाईँ सबलाई धेरै स्तरबाट तपाईँले जिम्मेवारीपूर्वक यस सभामा तपाईँहरू शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि
सहभागी भइदिने तपाईहरुलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आजको यो सभा विधानसभा र लोकसभाको चुनाव पछि भइरहेको यो सभा हो। त्यसकारणले यो सभा सम्पूर्ण सिक्किम र सिक्किमेली जनताको अनेकौँ आशा आकाङ्क्षा सपनाहरूले बनेको सभा हो अथवा सिक्किम र सिक्किमेली जनताको सपना इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने यो सभा हो। त्यसैले त्यतैतिर आज हामीले यस सभामा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ र सबै पार्टीका नेता नेत्रीहरूले जिम्मेवारीपूर्वक आज यस सभालाई तपाईँहरूले सुन्न पर्छ अथवा सभालाई तपाईँले साथ दिनुपर्छ भन्ने म तपाईँ सबलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैलाई पार्टीको तर्फबाट पार्टीको अध्यक्षको रूपमा तपाईँहरू सबै सबैलाई म हार्दिक बधाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँले सभामा आफ्नो तर्फबाट तपाईँहरूले अमूल्य योगदान गर्नुभएको छ किनभने यसपालिको चुनावमा तपाईँले जुन चाहिँ योगदान गर्नुभएको छ यो योगदान चाहिँ तपाईँको व्यक्तिगत मतको लागि व्यक्तिगत स्वार्थको लागि होइन र थिएन। यसपालिको यो चुनावमा तपाईँहरूले पार्टीको पक्षबाट जति काम गर्नुभएको छ योगदान दिनुभएको छ त्यो सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्य निर्माण गर्ने ठुलो मिसनको लागि भिजनको लागि तपाईँहरूको त्यो पवित्र योगदान थियो। त्यसैले तपाईँहरू सबलाई पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबै सबैलाई यस चुनावमा भाग दिएर भाग लिएर अथवा पार्टिसिपेट गरेर तपाईँले जुन चाहिँ ऐतिहासिक योगदान गर्नुभएको छ त्यो अवश्य पनि सिक्किमको इतिहासमा सम्झना गरिनेछ। त्यसकारणले यसपालिको चुनाव कति ठुलो जिम्मेवारीपूर्वक चुनाव थियो किनभने यसपालिको चुनावको प्रतिफलले यसपालिको चुनावको रिजल्टले सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्यको दिशा निर्देशन गर्नेछ। कति महत्त्वपूर्ण कुरा यसपालि एसडिएफ पार्टीको सरकार गठन भयो भने सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्यको सुरक्षा हुनेछ। सिक्किम सिक्किम सधैँ रहनेछ अनि सिक्किमे जनताको राज सिक्किममा सधैँभरि कायम रहनेछ निरन्तरता। यो कत्रो चुनाव थियो, कति महत्त्वपूर्ण चुनाव थियो तर त्यो उचाइबाट यस चुनावलाई समग्रमा हेरिएन। त्यो चाहिँ युवा नेताहरूले नेत्रीहरूले
चिन्तन गर्ने कुरा हो. युवा नेता नेत्रीहरूले भविष्यको लागि सतर्क हुने कुरा हो. त्यसैले युवाहरूलाई म आह्वान गर्न चाहन्छु. तपाईँलाई थाहा छ हाम्रो पार्टीका सबै यहाँ उम्मेदवारहरू सायद आइसक्नु भएको छ. एमपीको उम्मेदवार, लोकसभाको एमपीको उम्मेदवार र 3200 निर्वाचन क्षेत्रका विधायक अथवा विधानसभाका उम्मेदवारहरूको लागि त्यो चुनाव थियो, प्रत्यक्ष चुनाव थियो. सिधै उहाँहरूको लागि विधानसभा जित्ने, उहाँहरूको व्यक्तिगत रूपमा जित्ने, पार्टीको लागि पार्टीलाई जिताउने उहाँहरू चुनाव थियो भने त्यसरी नै सबै पार्टीको कार्यकर्ता नेता नेत्रीको लागि पनि पार्टीलाई जिताउने प्रत्यक्ष चुनाव थियो, डाइरेक्ट इलेक्सन थियो. तर युवा नेता नेत्रीको लागि भने अझै त्योभन्दा बढी 2029, 2034, 2039, 2044, 2049को लागि यो इलेक्सन प्रिपेरेसन थियो. यो इलेक्सनको लागि प्रिपेरेसन थियो. त्यसरी तपाईँहरूले यस चुनाउलाई मूल्याङ्कन गर्नुहोला. तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु. यसपालिको चुनाव सिक्किमका सिक्किमेली जनताको मनोभावना अनुसार, चाहना अनुसार र वर्तमान सरकारको जुन चाहिँ कार्य असफलताको कारणले गर्दाखेरि चुनाव 2019 चुनावमा यो सरकारले जति दिएको वचनहरू थियो, घोषणापत्र लेखिएको थियो, त्यसमा सम्पूर्ण रूपले विफल भएकोले गर्दाखेरि, फेल भएकोले गर्दाखेरि 5 वर्षमा सिक्किम जुन खालको बर्बाद भएर गएको जनताले देखेकाले गर्दाखेरि र 5 वर्ष सिक्किममा सिक्किमे जनताको जीवन कष्ट साध्य भएकोले गर्दाखेरि सिक्किम जनताले आफ्नो ज्यान र मालै बचाउनु साह्रो भएकोले गर्दाखेरि सिक्किममा नियम कानुन जम्मै भङ्ग भएकोले गर्दाखेरि र यो सरकार एसकेएम सरकारको सम्पूर्ण रूपले विफल भएकोले गर्दाखेरि चाहिँ सारा सिक्किमे जनताले मानसिक रूपमा, वैचारिक रूपमा उहाँले फैसला गरिसकेका थिए. एसकेएम सरकार काम लाग्दैन, एसकेएम सरकार हुँदैन र 5 वर्ष यो सरकारले बर्बाद गरेको सिक्किमलाई फेरि पनि त्यही ग्लोरीमा फर्काउनको लागि, सिक्किमलाई फेरि बचाउनको लागि, बर्बाद भएको सिक्किमको व्यवस्थालाई फेरि ठिक बाटोमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि र सिक्किम बेचेको सिक्किमलाई फेरि सुरक्षा दिनको लागि, बेचेको सिक्किम जनताको प्रपर्टीलाई सुरक्षा दिनको लागि र जम्मै कानुन आफ्नो भङ्ग भएकोलाई फेरि लाइनहरू ठिक गर्नको लागि सिक्किमे जनताको पुरानो कानुनहरू उडाएको सबलाई ठिक गर्नको लागि र सिक्किमलाई फेरि पनि पहिला जस्तै शान्ति र सुरक्षा दिनको लागि खालि एसडिएफ पार्टीले मात्रै सक्छ र एसडिएफ पार्टी फर्काउनु पर्छ भने सम्पूर्ण सिक्किमे जनताले आफ्ना निर्णय गरिसकेका थिए, फैसला गरिसकेका थिए. त्यस कारणले एसडिएफ सरकारले त चुनाव हुनुभन्दा पहिला नै जितिसकेको थियो.
जनता को विचार र निर्णय भइसकेको थियो के स्थिर सरकारले फर्काउनु पर्छ त्यसकारणले आज तपाईं सबैलाई जानकारी दिन चाहन्छु के यदि चुनावमा एसकेएम सरकारले ईभीएम मिसिनलाई गडबडी गरेन भनेदेखि छेडखानी गरेन भनेदेखि एसकेएम सरकारले 19 देखि 26 सिटसम्म जितिसकेको छ एसडिएफ पार्टीले 19 देखि 26 सिटसम्म जितिसकेको छ र एसडिएफ पार्टी सरकारमा पुगिसकेको छ र 2 तारिकको भोटिङ खालि फर्मालिटी मात्रै हो सबैलाई म जानकारी दिन चाहन्छु र एसडिएफ पार्टीको सरकार बनिसकेको छ अर्को 2 तारिक काउन्टिङमा धाँधली भएन भनेदेखि गडबडी भएन भनेदेखि ब्यालेट पेपरमा गडबडी भएन भनेदेखि एसडिएफ पार्टी सरकारमा आइसकेको छ त्यस कारणले तपाईँहरू जम्मै इलेक्सनमा सहभागी हुने तपाईँहरू बुथ कमिटीको साथीहरू जति हुनुहुन्छ तपाईँहरूलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु इलेक्सन एजेन्ट साथीहरू हुनुहुन्छ तपाईँहरूलाई बहुत धन्यवाद दिन चाहन्छु र सबै काउन्टिङ एजेन्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अब अन्तिम 2 तारिकको काउन्टिङलाई तपाईँहरूसँगले बहुतै सतर्क भएर भिजिलेन्ट भएर काउन्टिङमा तपाईँहरूले आफ्नो जिम्मेवारी निभाउनुपर्छ र कोही कतै पनि डाउट भयो भने तपाईँको अधिकार छ तुरुन्तै त्यसको त्यहाँ आफ्नो कम्प्लेन लज गर्नुपर्छ तुरुन्तै त्यसको विरुद्ध गर्नुपर्छ र ब्यालेट पेपर्स यदि तपाईँले नहेरी गराए रिजल्ट बतायो भने प्रत्येक ब्यालेट पेपर्स म हेर्छु भन्नुहोस् हामी काउन्ट गर्छ भन्नुहोस् र ब्यालेट पेपरमा गडबड हुने सबभन्दा बेसी पोसिबिलिटी छ र त्यसरी ब्यालेट पेपर मात्रै त्यहाँ जम्मा जति पनि भेला भएको छ पोस्टल ब्यालेट पेपर अथवा ब्यालेट पेपर्स 20,000 जति छ एक्ज्याक्ट नम्बर म भन्दिनँ 20,000 जति छ अनि यो 20,000 भनेको बहुतै ठुलो नम्बर हो हामी 2019 चुनावमा हामी 250 भोटले सरकारदेखि बाहिर गएको छ म्याक्सिमम 250 भोटले अझै कम्ती पनि मैले भन्न चाहन्छु अझै अब त्यहाँ सिक्किम र याङथाङको जोड्यो भने 100 भोटले 100 भोटभन्दा कम्ती भोटले चाहिँ हामी सरकारदेखि बाहिर गएको छ भने यो 20,000 भोट चाहिँ बहुत ठुलो नम्बर छ सिक्किमको लागि त्यस कारणले तपाईँहरूले बहुतै यसलाई ध्यान दिएर काम गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई थाहा छ यसपालिको चुनावमा गभर्मेन्ट मिसनरीहरूलाई पुरा यो सरकारले मिसयुज गरेको छ जम्मै इलेक्सन कानुनलाई तोडिएको छ सिओसीलाई पुरा भङ्ग गरिएको छ तपाईँहरू सबलाई थाहा छ तपाईँहरू सबलाई थाहा छ रुपियाँ पैसा बाँडिएको छ सिओसी लागेको पछि पनि चेक बाँडिएको छ नोकरीहरू बाँडिएको छ तपाईँलाई थाहा छ पक्रा परेको छ सबै थाहा छ तपाईँलाई बहुत ज्यादा मान्छेलाई टर्चर गरेको छ धम्की दिएको छ पैसाले किन्ने कोसिस गरेको छ अनि सिओसी पुरै भङ्ग गरेको छ पुरा गभर्मेन्ट मिसनरीलाई मिसयुज गरेको छ तपाईँहरू सबलाई थाहा छ
भने हामी यस सबमाथि पनि कारबाही गर्छौ तपाईहरुले याद गर्नुस् र यो तपाईहरुले म जानकारी दिन चाहन्छु र यसरी तपाईहरुले बोल्नु पर्छ र अन्तिम दुई तारिकको बादमा जब काउन्टिङ भइसक्छ कुन पार्टीले कति सिट लिए भन्ने पत्ता लाग्छ तपाईहरुलाई थाहा छ त्यसको बादमा पनि यो एसकेएम पार्टीले अरू अरू पार्टीहरूले अझै पनि धाँधली गर्ने रुपियाँ पैसाको खेल गर्ने अफ ट्रेडिङ गर्ने कोसिसहरू गरिन्छ त्यस कारणले हाम्रो एसकेएम पार्टीले निगरानी गर्नुपर्छ एकदम भिजिलेन्ट बस्नुपर्छ हाम्रो सिक्किमे जनताले यसलाई निगरानी गर्नुपर्छ र यसरी जनताको जनमतमाथि खेलबाट गर्ने यसरी प्रजातान्त्रिक पद्धतिमाथि खेलबाड गर्ने कामहरू हुनसक्छ त्यस कारणले हाम्रो गभर्मेन्ट फर्म भएसम्म तपाईँहरूले त्यसरी सबले पार्टीलाई अब पुरा ध्यान दिने म तपाईँलाई आउनु चाहन्छु र यो सब तपाईँहरूको अघि म राख्न चाहन्छु र यस्तो तमाम प्रयासहरू भइरहेको छ हिजो दार्जिलिङमा पनि त्यही खालको घोषणाहरू भएको छ त्यस कारणले यसरी आज पैसाले नै सिक्किम बेचेको पैसाले अब सिक्किमे जनताको जन्म सिक्किमे जनताको इज्जत सिक्किमे जनताको अस्तित्व किन्ने कोसिस गर्दैछ पाँच वर्ष सरकारमा बस्दाखेरि सिक्किम पुरा बेच्यो तपाईँलाई थाहा छ भने अन्तिम यो कोसिस गर्दैछ किन तपाईँहरू सबले जानकारी दिने तपाईँलाई जानकारी दिने म तपाईँहरूलाई यो कोसिस गरेको छु तपाईँहरू सबलाई आज म निवेदन गर्न चाहन्छु पार्टीको अध्यक्षको रूपमा यो चुनावमा जित्ने र हार्ने हुनेछ एउटा पार्टीले जित्नेछ अरू पार्टीहरू हार्नेछ जस्तै 2019 को चुनावमा हामी हार्यौँ एसकेएमले जित्यो यसपालिको चुनावमा एसडिएफ पार्टीले जित्नेछ र एसडिएफ पार्टी हार्नेछ त्यो तपाईँलाई थाहा छ तर हाम्रो एसडिएफ पार्टीले जित्दाखेरि चाहिँ सिक्किमको जित हुनुपर्छ सिक्किमे जनताको हित हुनुपर्छ त्यस कारणले हाम्रो पार्टीले आज यो फैसला गरेर जानुपर्छ कि जब काउन्टिङ सकिन्छ हाम्रो मेजोरिटी आउँछ तब चाहिँ हाम्रो सिक्किममा चाहिँ शान्ति हुनुपर्छ सिक्किमे जनताको मनमा शान्ति सिक्किममा शान्ति सबमा शान्ति हुनुपर्छ शान्तिको यहाँ सिक्किममा चाहिँ बतास चल्नुपर्छ समीर चल्नुपर्छ सिक्किममा शीतलता छाउनुपर्छ सिक्किमको सिक्किम जनताको मनमा सुरक्षाको घाम लाग्नुपर्छ प्रत्येक जनताको मनमा सुख शान्तिको अनुभूति हुनुपर्छ त्यस कारणले आज सबलाई मेरो आह्वान छ कि हाम्रो पार्टीको तर्फबाट एसकेएमले जस्तो हाम्रो पार्टी जित्दाखेरि चाहिँ जनतालाई धम्की दिने अर्को पार्टी धम्की दिने कुटपिट गर्ने ढुङ्गा हान्ने काम गर्नु हुँदैन
एसकेएम पार्टी अथवा हामीलाई भोट नदिने कोही पनि छ भने चुनावमा मुख छाड्ने छ भने हामीलाई हेप्नेहरु छ भने पनि उहाँहरुलाई इग्नोर गर्नुपर्छ केही नभने हामीले केही पनि नभने राम्रो भन्ने किनभने सरकारमा गइसकेपछि सरकार काम भनेको के हो सिक्किमका जनतालाई शान्ति र सुरक्षा दिनु सबभन्दा पहिलो काम जनताको ज्यान मालको सुरक्षा गर्नु सिक्किमको सुरक्षा गर्नु सिक्किमे जनताको भाग्य र भविष्यको सुरक्षा गर्ने काम हुन्छ त्यस कारणले हामी सरकारमा गएपछि पार्टी छुटाएर जात छुटाएर एसकेएमले जस्तो पार्टी छुटाएर जात छुटाएर धर्म छुटाएर रूपरङ छुटाएर हाम्रो सिक्किमे जनतालाई अन्याय गर्नु हुँदैन हामी जब सरकारमा पुग्छौँ हाम्रो अगाडिपट्टि सिक्किमे जनता हुनेछन् अनि उहाँको सेवा र कल्याण गर्ने अनि सिक्किमको विकास गर्ने अनि हामी सरकारपट्टि पक्षमा हुनेछौँ हामी सरकारपट्टि हुनेछौँ हामी सरकार अनि हाम्रो अगाडिपट्टि चाहिँ जनता हुनेछ त्यहाँ कुनै पार्टी कुनै धर्ममा जातमा विभाजित गरेर हेर्ने एसकेएमको जस्तो हाम्रो दृष्टिकोण हुँदैन हाम्रो वैचारिक दृष्टिकोण हुँदैन सैद्धान्तिक दृष्टिकोण हुँदैन जनतालाई हामीले जनता सोच्नुपर्छ हाम्रो लागि खालि जनता मात्रै एसकेएमको श्री रुलिङ पार्टीको जनता मात्रै हो त्यसरी हाम्रो पार्टी सरकारमा गएपछि सबलाई समान रूपले व्यवहार गर्ने सुरक्षा गर्ने न्याय गर्ने काम हामीले गर्नुपर्छ जनतालाई जनताको प्रजातान्त्रिक अधिकार जन्मसिद्ध अधिकारको सुरक्षा गर्नुपर्छ प्रत्येक जनताले सिक्किममा जब हाम्रो भवन आएपछि उसले उसको प्रजातान्त्रिक अधिकार जन्मसिद्ध अधिकार अनुसार सबले गरी खानु पाउनुपर्छ अनि कसैले पनि जनताको हक अधिकारमाथि हनन गर्छ कुठाराघात गर्छ या त अन्याय गर्छ त्यसलाई सजाय दिनुपर्छ हाम्रो पार्टी सरकारमा आएपछि हामी एसकेएमले जस्तो मान्छेलाई धम्की दिने गोठपिट गर्ने हत्या हिंसा गर्ने मान्छेलाई भिक्टिमाइज गर्ने जनताको बिल रोक्ने सहुलियत काट्ने विकास काट्ने र जनतालाई पार्टी अनुसार छुटाएर जनतालाई अन्याय गर्ने काम गर्नु हुँदैन हामीले चाहिँ सबै जनतालाई न्याय र सुरक्षा गर्नुपर्छ अन्यायमा परेको जनतालाई न्याय गर्नुपर्छ अनि जनतालाई अन्याय गर्नेलाई चाहिँ कानुनी सजा दिनुपर्छ लिगल एक्सन लिनुपर्छ हाम्रो गभर्मेन्ट आएर खालि हामी कानुनी तर्फ चल्छौँ हाम्रो सरकार कानुनमा चल्ने हुन्छ रुल अफ ल कानुनमा चल्ने हाम्रो सरकार कानुन बगी सबै बराबरी हुन्छ त्यसैले हाम्रो सरकार एकदमै कानुनमा चल्ने एकदमै कडा सरकार हुन्छ हामी सिक्किमका सिक्किमे जनताको हित हकसँग कानुनसँग जनताको जन्मसिद्ध अधिकारसँग उसको डेमोक्रेटिक राइटसँग चाहिँ कुनै कष्टमा पनि हामी सम्झौता गर्ने भन्ने छैन त्यस कारणले हाम्रो सरकार आएपछि मुख्यमन्त्रीसँग मन्त्रीहरूसँग विधायकसँग पार्टीको नेताहरूसँग नेत्रीसँग डराउनु पर्दैन खालि कानुनसँग डराउनु पर्छ
कानून जगा यहाँ धरती में कानून जगा अनि माथि स्वर्गको ईश्वर भगवान सँग डराउनु पर्छ देशको कोही डराउनु पर्दैन किनभने हाम्रो सरकार चाहिँ सिक्किमे जनतालाई कल्याण गर्ने सरकार हुन्छ न्याय र सुरक्षा दिने सरकार हुन्छ अनि सिक्किमको विकास र सुरक्षा गर्ने सरकार हुन्छ त्यसकारणले हाम्रो सरकार चाहिँ सिक्किम र सिक्किमेको रक्षक हुन्छ एसकेएम सरकार जस्तो भक्षक हुँदैन र सिक्किमे जनतालाई हामी अनुभव गर्न लाउँछौँ हामी कहीँ पनि कुनै स्तरबाट हुनसक्छ ब्युरोक्रेसीबाट हुनसक्छ हुने खानेबाट हुनसक्छ ठुलो थालोबाट जनतालाई कहीँ पनि अन्याय भयो भने जनताले सोच जनताले जनतालाई ढुक्काओस् हाम्रो सरकार छ हामीलाई न्याय दिने सरकार छ हामीलाई सुरक्षा दिने सरकार छ भनेर एउटा मन अडाउने ठाउँ बनाउ सरकार मन अडाउने स्थान बनाउ मिन्टो गाउँ र जनतालाई न्याय दिने मिन्टो गाउँ बनाउस् टास्किङ सेक्रेट बनाउस् हाम्रो क्याबिनेट बनाउस् प्रत्येक मिनिस्ट्री बनाउस् अनि त्यस्तो हामीले विश्वास जनताबाट जित्नुपर्छ त्यसकारणले तपाईँ सबले यी कुराहरूलाई ध्यानमा राख्नुपर्छ मेरा प्यारा साथीहरू हामी सरकारमा आएर यो लथालिङ्गै भएको व्यवस्था लथालिङ्गै भएको सिक्किम आर्थिक तौरमा बर्बाद भएको सिक्किम अनि चारित्रिक रूपमा अथवा वैचारिक रूपमा भ्रष्ट भएको सिक्किम पाँच वर्षमा मादक पदार्थ र ड्रग्सले जलेको सिक्किम भ्रष्टाचारले गलेको सिक्किम हत्या हिंसाले डराएको सिक्किम तपाईँ देख्नु भएको छ हत्या हिंसाले भरेको सिक्किमलाई हामीले व्यवस्थित गर्नको लागि ट्र्याकमा ल्याउनको लागि फेरि पहिला जस्तै सिक्किमलाई बनाउनको लागि हामी जम्मै पार्टी विधायक दल सरकारले पुरा त्याग पूर्ण काम गर्नुपर्छ पुरा त्याग गरेर काम गर्नु किनभने हामी एसकेएम सरकारको कार्यकर्ता जस्तो नेता जस्तो एमएलए मन्त्री जस्तो विचारले हामी यसपालि सरकारमा गइरहेका छैनौँ र जनताले हामीले पठाइरहेका छैनौँ किनभने यसपालि जनताले हामीले सरकारमा चाहिँ पठाउँदैछन् अब सरकारमा गएर एसडिएफ पार्टीले सिक्किममा शान्ति र सुरक्षा दियोस् हाम्रो ज्ञानको सुरक्षा गरोस् हाम्रो भविष्यको सुरक्षा गरोस् हाम्रो नारीको भविष्यको सुरक्षा गरोस् सिक्किमलाई ड्रग्स मुक्त बनाओस् बनाओस् सिक्किमलाई भ्रष्टाचार मुक्त बनाओस् र एसडिएफ सरकारमा गएर हामीलाई हाम्रो सिक्किमलाई
बचाओ हाम्रो जम्मै वर्तमान सरकारले उडाएको पुरानो कानुनहरूलाई सुरक्षा दियोस् जम्मै एसकेएम सरकारले बेचेको श्री सम्पत्ति फर्काओस् र सिक्किमलाई फेरि पहिला जस्तै एउटा सुरक्षित सिक्किमको सिक्किम बनाओस् र हाम्रो जिन्दगी हाम्रो जीवनलाई हाम्रो भविष्यलाई सुरक्षा शान्ति दियोस् छोराछोरीको भविष्य बचाइदियोस् भनेर हामीलाई सरकार बनाउँदैछ त्यसैले तपाईँ हामीले बुझ्नु पर्छ हामी जनताले के विचारले सरकार बनाउँदैछ हौ त्यो विचारलाई हामीले सम्मान गर्नुपर्छ हाम्रो सिक्किमे जनताको त्यो आस्था विश्वास र भरोसालाई हामीले पुरा गर्नुपर्छ तपाईँलाई माया लाग्दैन नेपालीमा बस्ने जनताहरूको तपाईँलाई माया लाग्दैन लामदाङ पर्जीमा बस्ने दाजुभाइको तपाईँलाई माया लाग्दैन जम्मूको साक्यम पेन्ताङमा बस्ने जनताहरूको तपाईँलाई माया लाग्दैन लाचेनको त्यो चिसो जग्गामा बस्ने लाचेनपाहरूको लाचुङमा बस्ने ती लाचुङपाहरूको तपाईँलाई माया लाग्दैन रात दिन खटेर रात दिन मेहनत गरेर पनि पेटभरि खाना नपुग्ने ती गरिबहरूको तपाईँलाई माया लाग्दैन आज त्यो गरिबहरूले त्यो बस्तीमा बस्ने जनताले खटे खानेहरूले मेहनत गरी खानेहरू जनताले कत्रो ठुलो आशा छ हाम्रो गरिबको सरकार फर्कियो भने सिक्किममा फेरि एसडिएफ सरकार आयो भनेदेखि हामीले हाम्रो जिन्दगीलाई सुरक्षा हुन्छ हाम्रो इज्जत हुन्छ हामीलाई कसैले ठुलो खाले हेप्ने छैन हाम्रो नानीले खानु लाउनु पाउनेछ हाम्रो नानीले पढ्नु पाउनेछ सस्तो दाममा चामल पाउनेछ हाम्रो पनि इज्जत हुनेछ सम्मान हुनेछ हाम्रो छोराछोरीले पनि काम पाउनेछ सोचेको छैन त्यही तपाईँले त्यो लाग्दैन तपाईँलाई थाहा छ मानिसको जीवनमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ खाद्य खानु खानु लाउनु एउटा भर अनि एउटा परिवारलाई चलाउनु सबभन्दा ठुलो आवश्यकता हो सबले सोचेको छ आज एसडिएफ सरकार आयो भनेदेखि हाम्रो परिवार राम्ररी चलाइदि चलाउने बन्दोबस्त मिलाइदिन्छ सबै सबले सोचेको छ सबै आमाले सोचेको छ मैले 9 महिना पेटमा राखेर रगतले सिचेर जान्नेपछि 10 धारा दुध खुवाएर गुमो खुवाएर हुर्काएको छोराछोरीको भविष्य बनाइदिनेछ सबै सोचेको छ हेर्नुहोस् न त्यो त्यो सपनाको त्यो विश्वासको त्यो भरोसाको त्यो आस्थाको म कहिले पनि उल्लङ्घन गर्न सक्दिनँ उल्लङ्घन गर्न सक्दिनँ त्यो आस्था र जनताको त्यो आस्था र विश्वासलाई कहिले पनि म विश्वासघात गर्न सक्दिनँ कत्रो ठुलो सपना हो त्यो जनताको कत्रो ठुलो सपना हो त्यो आमाहरूको कहिले उल्लङ्घन गर्न सक्दिनँ त्यही कारणले म आज पनि यो प्रदेशमा छु त्यही कारणले यसमा चुनाव मैले लडेको छु मलाई त अपोजिसन पार्टीले के भन्यो चुनावमा भनिरहेकै छ यो त कुरा भयो त्यसो पनि भने यिनीहरूले काम गर्नु सक्दैन माइकमा उठ्दाखेरि लड्छ अब चाहिँ त्यसो भन्थ्यो त्यति मात्रै होइन यसलाई कार्यले पनि किन बिर्सेको यो त मरिजानु पर्ने त्यसो पनि भन्यो मरिजाओस् भनेर पूजा पनि गरेको यो विरुद्धमा
नेतृत्वको अधिकार लाग्नेछ
त्यसकारणले तपाईहरु एसडी पार्टी लाई नेतृत्व दिने सबल असल नेताहरु बन्नुहोस् नेतृत्व बन्नुहोस् नेता र नेत्री चाहिँ त्यागले भन्छ तपस्याले भन्छ त्यसकारणले एसडी पार्टी तपाईले एसडी पार्टीलाई एसडी भवनलाई चाहिँ यो सिक्किम र सिक्किम जनताको भविष्यको निर्माण गर्ने त्याग र तपस्या गरेलाई मन्दिर मन्दिर मान्नु सबैले तपाईँलाई थाहा छ 25 वर्ष हामी सरकारमा बस्यौँ हामी के गर्यौँ के भइसक्यौँ त्यो चाहिँ यही मन्दिरबाट नै यसको ऊर्जा हामीले पाएको शक्तिबाट पायौँ त्यसमा यो पार्टी अफिसलाई माया गर्नुहोस् सरकार होस् कि नहोस् होइन कहिले हुन्छ कहिले हुँदैन भोटमा हारेको जित्नुहोस् केहीजना होइन भविष्यमा पनि तर पार्टी बाँचिरह्यो भने पार्टी मजबुत भयो भनेदेखि चाहिँ सरकार त फेरि आउँछ जनताले फेरि आउँछ त्यस कारणले जम्मा युवाहरू चाहिँ पार्टीको साङ्गठनिक काममा लाग्नुहोस् सङ्गठनलाई मजबुत बनाउनुहोस् तपाईँहरू जनतामा जाँदाखेरि चाहिँ नेता भएर होइन तपाईँ जनतामा जाँदाखेरि जनताको सेवक भएर जानुहोस् आफ्नो परिचय दिँदै गाउँमा नजानुहोस् तपाईँहरू जनताको परिचय खोज्दै जानुहोस् तपाईँहरू गाउँमा जाँदा जनताको दुःख खोज्दै जानुहोस् जनताको सपनाहरू पढ्दै जानुहोस् जनताको दुःख तकलिफहरू समस्याहरू अध्ययन गर्दै जानुहोस् भोलि तपाईँलाई जनताले नेता बनाउँछ भोलि तपाईँले नेता हुन्छ तर अहिलेसम्म हाम्रो पार्टीमा त्यस्ता युवा नेता नेत्रीहरू बन्न सकेको छैन युवा नेता नेत्रीले पनि आजसम्म पनि मैले एकदम अध्ययन गरिरहेको छु हेरिरहेको छु सबले पार्टीलाई चाहिँ सजिलो प्रकारले धन आर्जन गर्ने र राजनीतिक सफलता दिने माध्यम मात्रै मानेको मैले देखेँ यो बिल्कुल गलत कुरा छ त्यस कारणले तपाईँहरूले हाम्रो राजनीतिलाई चाहिँ नेताहरूले धन आर्जन गर्ने राजनीतिमा सफलता गर्ने माध्यम होइन सिक्किम र सिक्किम जनताको भाग्य र भविष्य सुरक्षा गर्ने जनताको कल्याण गर्ने र सिक्किमलाई सिक्किमहरूको स्वर्ग बनाउने माध्यम बनाउनुपर्छ अब जसले यसरी सोचेर काम गर्छ भोलि उसैलाई सिक्किम जनताले सिक्किम जिम्मा लाउनेछ त्यस कारण त्यसरी तपाईँले पुरा त्यागपूर्ण काम गर्ने तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु अनि यसरी तपाईँले काम गर्नुभयो भनेदेखि चाहिँ सिक्किममा भोलि पनि नेताको नेतृत्वको चाहिँ अनिकाल लाग्ने छैन 100 नेताहरू तयार हुँदैछ कसैले पैसाले किन्नु नसक्ने जात र धर्म कुरामा नअवमानिने सिक्किम र सिक्किमे जनताको लागि मर्नु त्याग जिन्दगीले त्याग गर्नु त्याग हुने नेताहरू हामी त्याग गर्न सक्छौँ
नेता भनेको त सिद्धान्तको लागि विचारको लागि देशको लागि जनताको लागि दिने काम गर्नुपर्छ खाली दिने लिने काम गर्ने दिने अनि अन्तिम दिने लास्ट हामीले दिनुपर्ने के हो ज्यान पनि दिनुपर्छ नेताको काम भनेको त्यो हो नेता भनेको त्यो तर अहिलेसम्म विश्वमा पनि प्राय प्राय हाम्रो देशमा पनि सिक्किममा पनि दिने होइन 90% नेताहरू चाहिँ लिने भएकोले जनताबाट लिने देशबाट लिने सिक्किमबाट लिने नेताहरूकोमा आज देश गएकोले गर्दाखेरि राज्य गएकोले गर्दाखेरि यो हालत भएको तर पाँच वर्षमा यति साह्रो सिक्किम बर्बाद भयो किनभने सिक्किम जनताले यस्तो पार्टी र नेतालाई जिम्मा सिक्किम लायो खालि हिँड्ने मात्रै लिने होइन र सबै यो हुने रहेछ लुट्यो त्यसमा यस्तो खालको आज अवस्था भएको कारण यो त्यस कारणले तपाईँ सबलाई मेरो आह्वान छ हाम्रो पार्टीको तपाईँ आजदेखि यो प्रण गर्नु हामीले के कर्तव्य बिनाको कर्तव्य नगरी पनि अधिकार पाइँदैन उत्पादन बिना वितरण गर्न सकिँदैन योग्यता बिना आकाङ्क्षा सफल गर्न सकिँदैन त्यसरी भनिन्छ कर्तव्य बिनाको अधिकार उत्पादन भनेको वितरण योग्यता बिनाको आकाङ्क्षा चाहिँ आकाङ्क्षाले चाहिँ समाजलाई बर्बाद गर्छ देशलाई बर्बाद गर्छ त्यसरी तपाईँ सबले यी कुरा ध्यानमा राखेर हामीले अब आउने सरकारमा चाहिँ अब पुरा हामी सरकारमा आएपछि बहुत काम गर्नुपर्छ बहुत काम अहिले सिक्किमको प्रत्येक अफिसको टेबलहरू छ प्रत्येक टेबल टेबलमा आज सिक्किमे जनतालाई दुःख दिनेहरू त्यहाँ बसिरहेको छ हामी घरमा आएपछि प्रत्येक सिक्किमको टेबल टेबलमा बसेको चाहिँ सिक्किमे जनताको दुःख हरण गर्ने जनतालाई कल्याण गर्ने त्यो टेबलहरू चाहिँ हामी फेर्छौँ हामी मान्छे फेर्दैनौँ हामी तर चरित्र फेर्छौँ हाम्रो गभर्मेन्टको प्रशासनको चरित्र बदल्ने हुनेछ व्यवहार बदल्ने हुनेछ मान्छे के हो हामी भेटीमा चासो गर्दैनौँ हामी भेटीमा चासो गर्दैनौँ सरकारमा आउनु बित्तिकै हामी सर्वेस कन्डक्टरहरूलाई हामी संशोधन गर्छौँ भेटीमा चासो गर्दैनौँ तर कानुनलाई हात पालिने अन्याय गर्ने अत्याचारी भ्रष्टाचारीलाई चाहिँ हामी कानुनी कारवाही गर्छौँ र त्यस्तो खालको भ्रष्टाचारीलाई चाहिँ हामीले पश्चिम गर्नु पऱ्यो भनेदेखि चाहिँ नजिकै गर्छौँ ग्यान्तेको वरिपरि माथि रोगेसम्म मात्रै तर हामी गुवाहाटीमा दिल्लीमा कोलकातामा पश्चिम उत्तर दक्षिण छ जिल्लाभित्र पोस्टिङ गर्दैनौँ जहाँ छ त्यहीँ बस्नु खालि तपाईँको चरित्र बत्ती गर्न चाहन्छु हाम्रो सरकारको चरित्र बत्ती हुनेछ भेक्टिमाइज हुँदैन आज यो यसले आउने सरकारको घोषणा हो हामी भेक्टिमाइज कसैले चिन्ता नगर्नु एसकेमै सघाउनेहरूलाई पनि भेक्टिमाइज चान्स गर्दैन सघाउन दिनुपर्छ अहिले एसकेएममा बसेर हाम्रो मान्छेलाई अन्याय गर्ने जति छ होइन अफिसर कर्मचारी छ पुलिसहरू छ त्यसलाई फेरि त्यही नै राखेर त्यही खानामा राखेर चाहिँ हामी फेरि हाम्रो काम आउँछौँ
सीएम सरकारले एउटा अन्य बाटो छ यसको डायरी लेखेको छैन त्यसले ढुङ्गा खाएको छ अब ढुङ्गा खाने ढुङ्गा हेर्नले पक्रे अस्ति एफआईआर डायरी लेखेको छैन डायरी लेख तिन लाख दिएला जुन जुन थानामा एसएचओ र चट्टाको बनाउनै किन तर हाम्रो काम रहन्छ सबले तपाईँको कुरा मनमा लिएर जाने तपाईँको आउन चाहन्छ त्यसरी कसैले नडराउनु किनकि भिक्टिममा चाख्नु पर्छ भने ढुक्क बस्नु भिक्टिममा चाख्नु हुँदैन अन्या हुँदैन फुटाउँदैनौ खालि तपाईँको प्रवृत्ति व्यवहार त्यो बत्ती गर्नुपर्छ पहिला तपाईँले त्यही एसकेएम सरकारकोमा बसेर अन्याय गर्ने कर्मचारीलाई पनि हाम्रो सरकार ती राखेर चाहिँ त्यो अन्याय छ त्यसलाई उनीहरूले गरेको छ त्यसलाई न्याय गर्ने काम आउँछ त्यही भन्छ कतिलाई आज भन्दैछ एसकेएम सरकार आयो भने बिहो बिसोको चान्स हुनुहुन्छ अँ नगर्ने चान्स ती राख्ने त्यो ब्याङ्कको एमडीलाई ट्रान्सफर गर्छ भने गर्दैनौ ती राख्नु तर इन्डिभिजुअलले कहाँ कहाँ पैसा खाएको छ को कोलाई लोन दिएको छ त्यो चाहिँ फर्काउनु ब्याङ्कमा अब यसरी कसैलाई भेटिएमा नगर्ने यो चाहिँ एसडिएफ पार्टीको चाहिँ एसडिएफ 2.0 को गभर्मेन्ट जस्तो हुन्छ तपाईँले कसरी चिन्ता गर्नु र तपाईँ सबलाई म यसमा यही कुरा गर्न चाहन्छु अब आउने अवस्था दुई तारिक के गठबन्दी भइहाल्छ हाम्रो सरकार आइहाल्छ त्यसको बादमा चाहिँ तपाईँहरूले सिक्किमे जनतालाई यस्तो खालको एउटा इम्प्रेसन दिनुपर्छ हो रहेछ एसडिएफ पार्टी चाहिँ शान्तिकारी पार्टी रहेछ त्यो साँच्चै नै यो सत्य पार्टी रहेछ भनेर दिनुपर्छ एउटा पटेका पठाउनु हुँदैन पटेका प्रदूषण हुन्छ प्रदूषण एउटा पठाउनु हाम्रो सिद्धान्त नि सेकेन्डलाई प्रदूषण फ्री राख्ने स्वच्छ राख्ने पटेका पठाउनु हुँदैन गाली गर्नु हुँदैन मुर्दा बदलाउनु हुँदैन एकदम सामान्य पक्का जाने अनि खुसी त हुन्छ मान्छे अलिक खुसी मनाउनु पर्यो गोरु गीत गाउनु गीत गाउनु नाच्नु हो तर ढोकाबाट गाउन माइक चलाउनुमै माइक चाहिँ कहिले माइक लाग्ने घडी त्यसले जनतालाई डिस्टर्ब हुन्छ निन्दा बिग्रिन्छ कोही मान्छे घरमा मरो भएको हुन्छ कोही ठाउँ कोही घरमा सिरियस बिमारी हुन्छ ठ्याक्कै माइक लाग्नु हुँदैन लाउनु हुँदैन राम्रोपालि गीत गाउनु नाच्नु होइन रमाइलो गर्नु तर जनता जनतालाई चाहिँ कहीँ पनि मन दुखेर कामहरू गर्नु हुँदैन सिक्किमलाई नोक्सान पनि गर्नु हुँदैन एकदम शान्ति र यति गरेर पनि हाम्रो मान्छेले जब कानुन हातमा लियो ढुङ्गा आयो भने सबभन्दा पहिला त्यसलाई चाहिँ एसकेएमको नयाँ सरकारले पक्रिन्छ आफ्नै मान्छे पक्रिँदो रहेछ अब त हामीले बदमास गऱ्यो भने त हामीले त हाल्छ नि नाम त सधैँ चाहिन्छ नि त्यसरी तपाईँले पढा पढ्दा चाहिँ मन नझुमाउनु है पर्छ पक्का पक्का कानुन सबलाई अगाडि लाग्छ त्यसमा एकदम शान्ति राख्नुपर्छ यही सन्देश चाहिँ तपाईँले एउटा शान्ति अर्को कुरा तपाईँले सोध्नु होला हामीले सिक्किम जनताले किन सरकारमा ल्याउँदैछ किन ल्याउँदैछ भने जनतालाई थाहा भयो अब सिक्किम चाहिँ बचाउनु पर्छ सिक्किममा सिक्किमलाई बचाउनु पर्छ सिक्किम बचाउनु पर्छ जम्मै पुरानो कानुन बचाउनु पर्छ सबै एसकेएमसँगले उडायो भनेर हामीले सरकारमा पठाउँदैछ
त्यसकारणले हामी सरकारमा आएपछि जम्मै पुरानो कानुनहरू चाहिँ भारतको संविधानको 371 एफ धाराको आधारमा चाहिँ हामी सबै पुरानो कानुन बचाउनु पर्छ र हाम्रो सिक्किममा चाहिँ जम्मै काम धन्दा व्यापार बन्द नोकरी चाकरी गभर्मेन्ट अस्ति प्राइभेट सेक्टरमा जम्मै सिक्किमको लागि सुरक्षा गर्नुपर्छ सफ्टवेयर भएको जमिन भएको ट्रेड लाइसेन्स भएको आरसी भएको मान्छेको लागि 100% सुरक्षा गर्नुपर्छ अनि सिक्किममा चाहिँ अब जत्र ठुलो काम होस् न जत्रै होस् न सिक्किमको माटोमा धरतीमा हुने जति कन्स्ट्रक्चुअल काम छ प्रोजेक्ट छ त्योहरू चाहिँ सिक्किममा टेन्डर हुनुपर्छ र सिक्किमले कन्ट्राक्टरले पाउनुपर्छ दिल्ली कलकत्तामा टेन्डर गरेको हुँदैन त्यो त हामी यहाँ इम्प्लिमेन्ट गर्नै दिँदैन र सिक्किमको जति पनि कन्स्ट्रक्चुअल काम छ व्यापारको छ सप्लाईको काम छ त्यो सबै सिक्किमले पाउनुपर्छ सिक्किमले भोटियाले सिक्किमले लेप्चाले सिक्किमे नेपालीले सिक्किमे व्यापारीले पाउनुपर्छ बाहिरको ठुलो फल त्यो हामी गर्छौँ एउटा अर्को छ हामी शाखामा यो गभर्मेन्टले चाहिँ तपाईँको यो सेन्टर को तपाईँको कहाँ भन्ने एक्सचेन्ज ल्याएको छ सिए हौ त्यसको बद्लीमा चाहिँ यिनीहरूलाई पर्मिट नौदा भन्न हामीले सरकारले ल्याउँदैछ त्यस कारणले सबभन्दा पहिलो सेन्ट्रल गभर्मेन्टलाई हाम्रो मान हुन्छ सरकारमा आउनु बित्तिकै फर्स्ट हाम्रो दिल्ली भिजनमा हामी गएर सबभन्दा पहिला भन्छौँ यो यिनीहरूलाई पर्मिट चाहिँ लगाइदियो फर्स्टमा चाहिँ यो चाहिँ र सिक्किममा हामीले यसरी पठाएको छ जनताले कि सिक्किममा इन्ट्रस रोक हो बाहिरको मान्छे रोक र सिक्किमे जनताको भविष्य सोच बाहिरको मान्छे रोक भनेर हामीले चाहिँ यहाँ पठाएको छ त्यस कारणले जति इन्ट्रस आउने जस्तो कानुन सिक्किममा लागू भएको छ त्यसलाई जम्मै भारत सरकारलाई चाहिँ हामी रोक्न लान्छौँ किनभनेदेखि इनरलाइन पर्मिट लागू गर्न आउँछौँ किनभनेदेखि नर्थ इस्टमा सबै स्टेटमा इनरलाइन पर्मिट छ हाम्रो सिक्किममा पनि नर्थ इस्टकै हो नर्थ इस्टभित्र पर्छ र हाम्रो सिक्किममा पनि इनरलाइन पर्मिट लाउनुपर्छ पहिला पनि भारत सरकारले चाहे ओपन के अरे ब्ल्याङ्केट नै अब के अरे थोरै सिक्किमलाई जिम्मा लाग्यो इनरलाइन पर्मिट लाउने कि सिए लाउने भन्दाखेरि चाहिँ वर्तमान सरकारले सिए लाउँछु भने अन्त यस्तो खालको हालत भयो र हामी यसपालि हामी सरकारमा आउँदैछौँ यही हाम्रो यसपालि चुनाव रेफरेन्डम जस्तो हो यही मुद्दामा आएको र दल गएर हामी यही भन्छौँ कि हामीलाई चाहिँ यही कामहरू गर्नु पठाएको छ रेफरेन्डम जस्तो हो र यो सबै सिक्किममा चाहिँ काम गरिदिनु भनेर भारत सरकारलाई हामी भन्छौँ अर्को छ वान नेसन वान राशन कार्ड वान नेसन वान राशन कार्डमा चाहिँ हामी डाइरेक्ट बेनिफिट ट्रान्सफर स्किमलाई लागू गरेर मात्रै यसलाई हामी पर्मिनेन्टसँग वान नेसन वान राशन कार्ड सिस्टममा लागू गर्छौँ यसलाई संशोधन गर्छौँ तपाईँले जानकारी यही गर भनेर सिक्किमको जनतालाई हामीले सिक्किममा पठाएको छौँ यो सबै सबै जानकारी दिन चाहन्छु अर्को हामीले पठाएको छौँ सिक्किममा सिक्किममा मोटर भेहिकल एक्ट 1961 सिक्किममा हुँदाहुँदै पनि 371 एफ केलाई उल्लङ्घन गरेर यो लागू गरेकोले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ यसरी ड्राइभरहरूले हाम्रो चालकहरूलाई गुरुजीहरूलाई बहुत नोक्सान भएको छ र यो पनि हामी भारत सरकारलाई हाम्रो सिक्किमकै मोटर भेहिकल एक्ट 371 एफ के पुरानो कानुनअनुसार चाहिँ राखिदियो भने हामी यो पनि भारत सरकारमा यो कुरा राख्छौँ र हाम्रो सिक्किमको जम्मै हाम्रो चालकहरूलाई हामी मुक्ति दिन्छौँ त्यो मेरो वचन दिइसकेको छु मैले अर्को चाहिँ बर्थ एन्ड डेथ यो एमेन्डमेन्ट एक्ट 2023
एउटा दुईटा दुईटा भन्नु अनि त्यसको लागि हामीले सरकार पढाउँदैछौँ
लोक सभा र राज्य सभा दुई बनाउने यो जति मैले भन्ने यो मेरो होइन पर्छ तपाईले मेरो जस्तो मान्छ नि तपाई पार्टीको यो मुद्दा पार्टीको इशू हो पार्टीको फैसला हो त्यो तपाईको मेरो हाम्रो भविष्यको त्यसै मैले खाली पार्टीको नेता पत्रबाट बताएको मात्रै तर तपाईको मुद्दा हो यो तपाईको हो यो त्यसै तपाईले जिम्मा लिनु पर्छ अर्को 2026 मा डिलिमिटेसन अफ कन्सेन्सस डिलिमिटेसन अफ कन्सेन्सस खतरा छ यो खतरा अति नै यसबारे 2026 को डिलिमिटेसन चाहिँ गलत मान्छेको हातमा गएको भएदेखि चाहिँ 100 वर्ष चाहिँ हाम्रो सिस्टमको त्यो मान्छेलाई अन्याय हुन्थ्यो त्यो डिलिमिटेसन भएपछि 100 वर्ष बाद चाहिँ अर्को डिलिमिटेसन हुन्छ यो बेबी सालमा हुने नर्मल डिलिमिटेसन होइन यसमा सबै मिलाउँछ के मिलाउँछ नयाँ ट्राइबल पनि बनाउन सक्छ पुरानो ट्राइबललाई निकाल्नु सक्छ हो अनि कन्सेन्सीको सीमाङ्कन गर्नु सक्छ निर्वाचन क्षेत्रको सबै थुप्रो छ थुप्रै यो सबै मिलाएर चाहिँ सिक्किममा हामी अब सरकारमा आउँदैछौँ सबै सिक्किमको जनताको हामी यसपालि पुरा सबैलाई न्याय दिने हामी बनाउँछौँ मैले यस्तो कुराहरू सोचेको छु है अब भोलिको हामी गभर्मेन्ट आएपछि पश्चिम सिक्किममा धेरै मागहरू छ तपाईँको हाम्रो लिम्बू जातिको पनि लिम्बू ट्राइबल भने सोरेन निर्वाचन क्षेत्र जस्तोलाई पनि हामीले त्यहाँको पपुलेसन अनुसार जता छ त्यो क्षेत्रलाई पनि मिलाएर दुईवटा क्षेत्र बनाउन सकिन्छ एउटा जेनरल बनाइदियो या त एउटा नेपाली सिट बनाइदियो एउटा चाहिँ अब लिम्बू तामाङ सिट अथवा एसटी सिटहरू हो त्यसो भने सबै मिलाउनुपर्छ र त्यो सबै पार्टीले गर्नुपर्छ मैले गर्ने कुरा होइन पार्टीले विधायक दलले गर्ने कुरा हो त्यो तपाईँले सबै मनमा राखेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु र त्यसरी यो 2026 डिलिभरेसन चाहिँ बहुतै खतरनाक छ त्यसको लागि पनि हामीले जनताले सरकारमा पढाउँदैछ यो सबै तपाईँहरूले मनमा लिएर जाने म तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु अनि हामीलाई सरकारमा पठाउँदैछ तपाईँले एकदमै बहुत मुस्किल काम छ सिक्किमको बाटोघाटोमा तपाईँ त हिँड्दैछ नि हेलिकप्टर त हिँड्नु लाग्छ नि होइन कस्तो हालत छ हाम्रो सिक्किमको लाइफ लाइन भनेको जीवन रेखा भनेको चाहिँ बाटो बाटो आमामा यत्रो बाटो खतम छ बाटाहरू जम्मै खतम छ सडक जम्मै खतम छ यत्रो ठुलो जिम्मा छ कसरी यसलाई छ अब फेरि अब बाटो चाहिँ काट्ने गर्नु पऱ्यो कति साह्रो छ बहुत साह्रो बहुत साह्रो अहिले म जनता भेट्दैछु यहाँ म साथी अहिले जनता के साथीभाइ भेट्दैछु बाटो बाटाको कुरा छ उहाँले यो बाटो सब ठिक गर्नुपर्ने छ पानी हेर्नु त पानी पानी छैन है अब पानी कहाँ लिएर दिने पानी दिनुपर्छ अब प्रायोरिटी छ पानीले अर्को हाम्रो युवाहरूलाई खोइ नोकरी हेर्नुहोस् त हाम्रो यस्तो कल बोलाउँदो छोराछोरीहरू हेर्नुहोस् त ना हाम्रो नानीहरू जिन्दगी यिनीहरू डेस्परेट हुनु भएन डिस्ट्रक्टिभ बाटो जानु भएन डेस्परेट हुनु भएन यिनीहरूलाई एकदम मस्टर्टी बाटो लानु पऱ्यो यसलाई सुख शान्ति दिनु पऱ्यो भविष्य दिनु पऱ्यो हामीले पुरा सरकारमा आएर यिनीहरूको लागि सयौँ वर्ष पुग्ने अपर्च्युनिटी काम धन्दा व्यापार भन्दा नोकरी चाकरीको अपर्च्युनिटी अवसरको सिर्जना गर्नु पऱ्यो अपर्च्युनिटी क्रिएट गर्नु पऱ्यो नेताहरूले ज्ञान संसारमा चाहिँ पोस्ट क्रिएट गरेको छैन पोस्ट क्रिएट गरेको छैन ठुलो ठुलो देशहरूमा राम्रो राम्रो नेताले चाहिँ अपर्च्युनिटी क्रिएट गरेछ एम्प्लोइमेन्ट अपर्च्युनिटी बिजनेस अपर्च्युनिटी होइन इन्डस्ट्रियल अपर्च्युनिटी अपर्च्युनिटी राम्रो नेताले क्रिएट गरेको छ जस्तै यहाँ सिङ्गापुरमा पनि त्यहाँ एउटा बुढो मान्छेले जनताले चिनेर ढक्कै त्यहाँ 50 वर्ष लाग्दाखेरि त सिङ्गापुरलाई कस्तो बनाएको छ एसियाको सबभन्दा धनी देश बनाइदियो त्यस कारणले तपाईँलाई आज म जानकारी दिँदैछु
हामी अब सँगमा के गर्ने सिक्किममा यो आगो लागे चाहिँ अनेक प्रकारको अवसरहरु सिर्जना गर्ने आफ्नो गर्ने अब नानीले खाली खाली काम गरोस् क्या कुन चाहिँ नानी छ हाम्रो नानी छ के 10 लाख रुपैयाँ महिना कमाउनलाई जन्मेको हो र 10,000 कमाउनको लागि चाहिँ हाम्रो नानीहरु छ नि एमए गरेको हो र पीएचडी गरेको हो र होइन उहाँहरू एउटा सफल मान्छे बन्नको लागि आफ्नो सपना लिएर आएको छ आफ्नो जीवन लिएर आएको छ र जम्मै उनीहरूको सपनाहरू कार्यक्रमहरू सिक्किममा पुरा गर्ने सिक्किममा अवसरको सिर्जना गर्नुहुन्छ त्यसमा हामी गर्छ हाम्रो घोषणा पत्रमा अलिअलि छ घोषणा पत्र तपाईँले पढ्नुहोला सबले पढ्नुहोला आज मिलेर छ त्यस कारण हाम्रो युवाहरूलाई हामीले निष्कारित विषित गर्नु छैन हाम्रो युवाहरू चाहिँ हामीभन्दा जान्ने हो उहाँहरू आधुनिक मान्छे हो आर्टिफिसियल इन्टेलिजेन्सको जमानाको मान्छे हो हामी जस्तो बक्स रेडियोको जमानाको होइन हाम्रो तेन्जिङ शेर्पाले चल्यो चल्यो हो हिमाल चोचला भन्ने जुगको हामी होइन नि हामी जस्तो होइन हाम्रो नानीहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको जमानाको छ नानीहरू मुटु फेर्ने जमानाको नानीहरू टाउको फेर्ने जमानाको नानीहरू त्यस कारण हाम्रो नानीहरूलाई अन्डरएस्टिमेट गर्नु हुँदैन सम्मान गर्नुपर्छ सबै जाने छ तर हाम्रो काम खाली हो नानीहरूलाई चाहिँ नानीहरूको चाहिँ भविष्य बनाइदिनुपर्छ अपर्च्युनिटी खोलिदिनुपर्छ हाम्रो सिक्किमेहरूको हक अधिकार बचाइदिनुपर्छ सिक्किम बचाइदिनुपर्छ सिक्किमको जम्मै काम धन्दा व्यापार भन्दा नोकरी चाहिँ जति अपर्च्युनिटी छ त्यो अपर्च्युनिटीको अपर्च्युनिटीलाई चाहिँ हामीले सिर्जना मात्रै गर्नु होइन क्रिएट मात्रै गर्नु होइन त्यसलाई बचाइदिनुपर्छ औ त्यसको लागि हामीले काम गर्नुपर्छ हाम्रो सिक्किममा नन ट्याक्स रेभेन्यू बढाउने योजना गर्नुपर्छ होइन हामीले 25 वर्षमा गरेको थियौँ यो सरकारले बेच्यो सबै बेच्यो र त्यसरी सिक्किमको आज हालत एकदम खराब भएको छ र तपाईँहरूलाई म लामो कुरा नगराए एक घन्टा भन्दा बेसी बोलिसके होला र तपाईँलाई के भन्न चाहन्छु हामी सरकारमा आउँदैछौँ तर यो सरकार चलाउनु चाहिँ बहुत साह्रो छ पुरा त्याग गर्नुपर्छ पुरा त्याग गर्नुपर्छ सेक्रिफाइस गर्नुपर्छ मैले मात्रै गर्दा हुँदैन है हाम्रो पुरा सरकारको टिमले सेक्रिफाइस गर्नुपर्छ पुरा पार्टीले सेक्रिफाइस गर्नुपर्छ अनि मात्रै हामी सिक्किम बचाउन सक्छौँ हामी सिक्किमलाई फेरि सक्छौँ सिक्किमको लागि सिक्किम चाहिँ धरतीको स्वर्ग बनाउन सक्छौँ त्यस कारणले हामीले त्याग गरेर काम गर्नुपर्छ अब सबै कुरा आउँछ अनि तपाईँहरूले अर्को कुरा चाहिँ अब हाम्रो सरकार चाहिँ सब नयाँ हुन्छ नयाँ हामी सिफारिस प्रस्ताव ल्याउँदैछौँ सिफारिस छैन डेमोक्रेसीमा चाहिँ सिफारिस गर्नु भनेको चाहिँ त्यो बायस हो त्यो अन्याय हो एन्टी डेमोक्रेटिक सिस्टम हो त्यो कसरी सिफारिस काम हुन्छ सुरु गर्छ पाउँछ कहिले त्यो त 5 मिनट भइगयो त त्यो त अनडेमोक्रेटिक भयो त्यो त त्यस कारण हामी चाहिँ सरकारमा आएर चाहिँ सिफारिस पत्र ल्याउँदैछौँ र हामी जम्मै एडमिनिस्ट्रेसन सिस्टमटाइज र डेमोक्रेटाइज एडमिनिस्ट्रेसन बनाउँदैछौँ सिस्टम नै चल्ने सिस्टमले काम पाउने अब सिस्टम थुप्रै छ एकदम भन्नुभयो प्रत्येक कन्स्टिट्युन्सीमा हामी 50 करोडको काम चाहिँ एमएलएलाई चाहिँ मलाउँदैछ प्रत्येक कन्स्टिट्युन्सीको काम धन्दा व्यापार बन्द नोकरी चाकरी जो पनि त्यो क्षेत्रमा छ क्रिएट भएको छ अपर्च्युनिटी छ त्यसको पुरा जिम्मा हामी एमएलएको चेयरम्यानसिपमा चाहिँ बनाउँदैछौँ
हामी प्रत्येक क्षेत्रमा चाहिँ कन्फ्रेन्सी डेभलपमेन्ट कमिटी बनाउँछौ पुरा पुरा पावर भयो ग्रामीण कमिटी त्यसैले 50 करोडको काम पनि दिनु सक्ने त्यही कमिटीले त्यहाँको अग्रमा डुबिनेको काम होस् कि सप्लाई होस् कि जोसी होस् न इन्डस्ट्री होस् कि त्यो सबै फैसला त्यही कमिटीले गर्छ त्यो हामी गर्दैछ र प्रत्येक हाम्रो पार्टीको एमएलएहरू चाहिँ क्याबिनेट ब्याङ्कको हुन्छ क्याबिनेट मिनिस्टर अफ द केसी पावरफुल हुन्छ क्याबिनेट चाहिँ खालि पोलिसी मेकअप मात्रै हुन्छ पोलिसी मात्रै हेर्ने रुल बनाउने नाम्स बनाउने काम मात्रै गर्छ क्याबिनेटले तर जति पनि यस्तो अब व्यापार धन्दा कन्ट्र्याक्ट काम इत्यादि चाहिँ कन्सेन्सीमा हामी पुरा त्यो अवसर चाहिँ गाउँ बनाउँदैछौँ अनि त्यो कमिटीमा अरू मेम्बर को हुन्छ प्रत्येक वार्डबाट तपाईँ नै हुन्छ तपाईँ चाहिँ एमएलए जस्तो हुन्छ त्यहाँ चाहिँ त्यो कन्सेन्स लेभल तपाईँले तपाईँले माग राख्न सक्ने अपोज गर्न सक्ने यसले मात्रै पायो त्यसले मात्रै पायो फल्ला वार्डले मात्रै पायो हाम्रो वार्डले पाएन भनेर त्यहाँ अपोज सपोर्ट गर्न सक्ने अनि यो कमिटीले जबसम्म पास गर्दैन तबसम्म चाहिँ कुनै पनि स्किम सेङ्सन हुँदैन पुरा पाप विसर्जन गर्ने तल मान्छ हामी अझै अर्को चाहिँ तपाईँलाई आज आउँदा त्यहाँ चाहन्छु हाम्रो सरकारको अब आउने सरकार सुन्नुहोस् जम्मा एकदमै पोलिसी प्रोग्राम डिसिजन जो पनि गभर्मेन्टले गभर्मेन्टले गर्नु सक्ने प्रियोरिटेटिभ हुन्छ तर गभर्मेन्टले नगर्ने सबभन्दा पहिला यहाँ यही पार्टीमा पास गर्ने यहाँ हामीले एउटा घोषणा पत्रमा लेखेको छ हामीले एउटा केमा लेखेको छ सिक्किमको जम्मै जनतालाई चाहिँ बिजुली फ्रीमा दिने त्यो गभर्मेन्टको एउटा क्याबिनेटको फैसलाले भइहाल्छ पास गरेर आउने कुरा तर त्यो फैसला गर्नुभन्दा पहिला चाहिँ यहाँ यहाँ पार्टीको कुरा क्याबिनेट पास गर्नुभन्दा पहिला पार्टीले पास गर्ने र सबभन्दा पहिला पार्टीले तल पाउँछ जनताले तल के हुँदैछ भने हरेक पोलिसीहरू हरेक स्किमहरू हरेक प्रोजेक्टहरू चाहिँ पहिला पार्टीमा राख्ने त्यस कारणले क्याबिनेट भन्दा गभर्मेन्ट भन्दा पावरफुल चाहिँ यसपालि हाम्रो गभर्मेन्टमा अब आउने सरकारमा चाहिँ पार्टी हुन्छ भने पार्टीको तपाईँहरू जम्मै नेता नेत्रीले चाहिँ अब के गर्नुभयो अधिकार पाए कारणले है तर जिम्मेवारीले भयो पार्टीको जिम्मा लिने सरकारको जिम्मा लिने सिक्किमको जिम्मा लिने हाम्रो छोराछोरीको भविष्यको जिम्मा लिने काम तपाईँहरूको त आजदेखि तपाईँ जम्मै हाम्रो पार्टीको नेता नेत्रीहरूबाट कहीँ पनि गुनासो गरेको गुनासो नहोस् सुन्न नपरोस् तपाईँहरू त्यसै मनकरी नबोल्नुहोस् एकदम तपाईँहरू तपाईँ त अब सरकारको पनि मालिक तपाईँहरूको हामी बनाउँछौँ भनेर आएपछि तपाईँहरू चाहिँ सरकारको पनि मालिक हुन्छ एसकेएफ सरकारको मालिक चाहिँ पार्टी हुन्छ हामी जनता हुन्छ र यो खालको सबै परिवर्तन हुन्छ जम्मै नयाँ हाम्रो सिस्टममै हामी बदली गर्छौँ त्यस कारणले तपाईँहरूले अब पुरा जिम्मा लिएर काम गर्ने अब 2 तारिकको यो हाम्रो काउन्टिङ छ र हाम्रो 2 तारिक काउन्टिङ भएपछि हाम्रो मेन्सले आउनु बित्तिकै तुरुन्तै हामी माथि गभर्नरमा हामी क्लेम गर्नुपर्छ गभर्मेन्ट फर्म गर्ने त्यस कारण एमएलएहरू चाहिँ उता काँगा बसेर आउँदा भ्याउँदैन र उहाँ सबलाई उहाँहरूलाई हामी यहीँ नै राख्दैछौँ गभर्मेन्ट फर्म भएसम्म गभर्मेन्ट फर्म भएपछि पनि हाम्रो मन्त्री एमएलएहरू यहीँ नै हुन्छ म पनि यहीँ नै हुन्छु किनभने कहिले महिला दिनसम्म चाहिँ महिला दिनसम्म चाहिँ हाम्रो क्वार्टर पाउँदैन एमएलएले पनि मन्त्रीले पनि सिएमले पनि र हामी चाहिँ महिला दिनसम्म चाहिँ एसके भवनबाट चाहिँ सरकार चलाउँछौँ
जहाँ ठुलो ठुलो जति पनि गर्ने मेजर डिसिजन चाहिँ यही नै तपाईहरुमा बसेर हामी गर्छौं र अब मैले अघि भनिहालेँ आखिरमा फेरि कुरा गराउँदैछु ए बेर मेसिन चाहिँ गडबड गरेन भनेदेखि क्षण खाली गरेन भनेदेखि काउन्टिङमा गडबडी गरेन बेलकमा गडबडी गरेन भनेदेखि चाहिँ हाम्रो सरकारले आइसकेको छ र तपाईँ सबलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु अब यो सरकार हाम्रो आउँदैछ यो चाहिँ तपाईँको कारणले आएको र तपाईँ सबलाई यसको लागि म पार्टीको साथीहरूलाई म बधाई दिन चाहन्छु अनि सम्पूर्ण सिक्किमे जनतालाई म बधाई दिन चाहन्छु तपाईँले जुन चाहिँ सोचेर हामीमाथि आस्था विश्वास राखेर भरोसा हामीले भोट दिनुभएको छ तपाईँ सबै सिक्किमे जनताको हामी एक एक काम गर्नेछौँ सबै तपाईँको सपना पुरा गर्नेछौँ सबै तपाईँहरूको आवश्यकता पुरा गर्नेछौँ तपाईँले जुन भरोसा हामीमाथि गर्नुभएको छ तपाईँलाई हामी धोका दिने छैनौँ तपाईँलाई हामी ढाट्ने छैनौँ फल्ने छैनौँ किनभने 25 वर्ष हामीले तपाईँलाई हामीले जसो भने त्यसै काम गरेका छौँ यसपालि हाम्रो घोषणा पत्रमा जति कुरा लेखेर दिएका छौँ त्यही अनुसार हामी काम गर्नेछौँ र यो घोषणा पत्र नै हाम्रो आउने सरकारको चाहिँ कार्यक्रम हो र त्यसलाई हामी इम्प्लिमेन्ट गर्ने त्यस कारणले सबै सिक्किमे जनतालाई म धन्यवाद दिन चाहन्छु तपाईँले हामीले यत्रो धेरै माया गरेर त्यस्तो आपद विपदमा पनि तपाईँले हामीले भोट दिनुभएको छ त्यत्रो धम्की दिँदाखेरि पनि ढुङ्गा मुढा गर्दा पनि त्यत्रो हाम्रो सिक्किमको मान्छेहरूलाई मारपिट गर्दा पनि तपाईँले हामीले साथ छोड्नु भएको छैन त्यसको लागि बहुत बहुत धन्यवाद दिन चाहन्छु अनि म तपाईँहरूको गुण फर्काउनेछु तपाईँलाई बहुत धन्यवाद छ अनि जति 25 वर्ष यो 5 वर्ष एसकेएम सरकारमा अन्य अत्याचार भएको छ पतामुरुको हत्या भएको छ जति पनि यहाँ भ्रष्टाचार भएको छ करप्सन भएको छ अनेक प्रकारको अन्यहरू भएको छ भिक्टिमाइज ट्रान्सफर भएको छ नोकरीबाट निकालिएको छ यो सबलाई हामी न्याय दिन्छौँ पदम गुरुङको हत्यारालाई हामी सजाय दिनेछौँ गाडी तोड्ने फोड्ने घर भत्काउने गर्दा हामी सजाय दिनेछौँ तपाईँलाई यो वचन दिन चाहन्छु तपाईँ सबले मनमा राखेर जानुहोस् र तपाईँ सबलाई यी मेरा कुराहरू मैले मन राख्नुहोस् अनि तपाईँको मनमा जस्तो छ म अलिकति कुरा भन्दिनँ आज जस्तो मेरो मनमा छ 25 वर्ष खाएर अगाएर केन्द्र जस्तो ढाडेर चाहिँ एसडिएफ पार्टीबाट लडेर जानेहरूलाई चाहिँ फेरि फर्काएर डल्याउनु भन्ने छ र हामी चाहिँ अब उनीहरूलाई फेरि फर्काएर हाम्रो एसडिएफ पार्टी शुद्ध भएको छ यसलाई फेरि मैला नपार्ने एसडिएफ पार्टीलाई चाहिँ म युवाहरूको शुद्ध पार्टी बनाएर जिम्मा लाउन चाहन्छु अब एसडिएफ पार्टी युवाहरूको पार्टी भएको छ शुद्ध पार्टी भएको छ शिक्षितहरूको पार्टी भएको छ राम्रो मान्छेहरूको पार्टी भएको छ सिक्किम र सिक्किम जनतालाई सेवा र सुरक्षा गर्ने राम्रो मान्छेहरूको पार्टी भएको छ त्यस कारणले यस्तो मैला दैलाहरू फेरि ल्याएर चाहिँ हाम्रो सिक्किमलाई फेरि हाम्रो पार्टी बिगार्नु हुँदैन र उहाँहरू जहाँ छ त्यतै बस्नु र हामी ल्याउँदैनौँ त तपाईँले एकदम ढोकाउनुहोस् अनि उहाँहरूलाई हामी भिक्टिमाइज पनि गर्दैनौँ नराम भन्दैन जहाँ छ जस्तो छ त्यतै बसुन् होइन यतातिर चाहिँ नफर्कुन् अनि हाम्रो पार्टीमा जति पनि तपाईँले दुःख गर्नुभएको छ पछि अब गभर्मेन्ट फर्म गरेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूलाई पनि मान सम्मान इज्जत सबै दिएर राख्ने तपाईँलाई बचाइ दिन चाहन्छु र मेरो माया विश्वास
रास्ता तबेर माती सा रावा दुई तारीख काउंटी में सबे लागी बनोस के समाप्त गवर्नमेंट हम मरीज़ जमा तबेर एकदम तबेर ले बने साथ दिनोस अने गवर्नमेंट हम तो सबे बाय मेरे अगर 26 दिन 26 जाना ने मंत्री होस मने सबे लाग सा तब तबेर ले बने बुद्धि ने पढ़े हो कि 5000 बंदा मन्त्री नहुने हरु जति एमएलए जति मन्त्री भन्दा कम पनि हुँदैन अनि यसपालि हाम्रो सरकारमा जुन खालको हामी अब काम गर्दै छौ जनताको लागि अनि एमएलए एमएलए मन्त्रीहरुले राम्ररी यो पाको पावरलाई चाहिँ युज गर्न जनताको सेवा गर्नुभयो भने यहाँ जम्मै हाम्रो क्यान्डिडेटहरु चाहिँ म जस्तै पग्रिने एमएलए हुन्छ Kau tu yang memilih orang, kau tu yang memilih orang, kau tu yang menteri orang. Ini tu jangan, ini tu jangan siapa pun orang. Kita ramro cari, awak ramro, sekejap macam cikgu ramro sah. Ani ramro ni cikgu orang macam ayam macam ni, macam apa macam cuit. Kita तपाईले थाम्नु पर्यो थाम्नु पर्यो म चाहिँ यो अब सरकारमा आएपछि तपाईको लागि सिक्किमको लागि चाहिँ जग चाहिँ बलियो बनाएर म छोड्छु जग चाहिँ बलियो बनाएर तपाईलाई बनाउँछु युवाहरूलाई त्यसैले युवाहरूले पनि अब पुरा एसडिए पार्टीलाई चाहिँ अब तपाईँले थाम्नु सपोर्ट गर्नु जब हाम्रो यो 32 जना एमएलए को क्यान्डिडेट छ एमपी छ तपाईले पार्टीले तपाईलाई टिकट दिएको छ देख होइन यहाँले टिकट पाएको छ यहाँ कति खुसी आजकै ताली लाउँछ तपाईले टिकट पाएको छ यो जम्मै साथीहरु तपाईलाई स्वागत छ तपाईहरु फिर्ता आउनु हुँदैछ एमएलए हुँदैछ इतिहास बनाउनु हुँदैछ पोलिटिसियनमा तपाईँको फर्स्ट स्टेप हो तपाईहरु पार्टी प्रति कृतज्ञ मान्नुहोस् अब पार्टीलाई योगदान दिने तपाईँको पाली आयो हो क्या भन्नुहोस् पार्टीलाई पुरा कदम बलियो फ्याँक्नुहोस् यो तपाईँबाट म आशा गर्छु म बहुत लामो प्रड्युस गरेको हो मैले जिन्दगी नै प्रड्युस गरिदिएको छु र तपाईँहरूले बुझ्नुहोस् म त अब मैले भनिसकेको छु युवालाई चाहिँ मलाई आउँछु मैले भने भोलि मैले जब जिम्मा लागेको छ हामीलाई एउटा सिएम पनि चाहिन्छ मन्त्री चाहिन्छ फेरि मन्त्री पछि मन्त्री चाहिन्छ यहाँ आएर हुने साथीहरू तपाईँ कहाँ बस्छ हिजो साहब कहाँ लामो गर्छ यहाँ पनि बा म सँगसँगै छोड्ने पनि दाजु अनि अर्को चाहिँ अब हिसेको जब हिसेको प्रति चाहिहाल्छ अर्को अन्त को चाहिँ हुन्छ उसको भन्ने जो चाहिँ पार्टीलाई थाम्छ उयो हुन्छ नि त्यसकारणले तपाईँहरू यहाँ बसेर गए गयो अनि सँगै है अहिले यहाँ हामी छौँ तपाईँको पाली आउँछ आउने हाम्रो बाटा तपाईँको पाली अनि 2029 त नि यहाँ त 11-12 जना केटीहरू हुन्छ त्यसकारण तपाईँले पुरा पाली थाम्छ है म जिम्मा लाएँ पालीबाट जिम्माले पाल्नु हुँदैछ अनि 2 तारिक हामीले भने भनिहाल्यो फेरि भन्छु त्यही चाहिँ हामीले चाहिँ क्लेम गर्छौँ माथि गभर्मेन्ट फर्म गर्ने त्यहाँदेखि अब गभर्मेन्टको प्रेगेटिभ हुन्छ हामीले कति बेला बोलाउँछ होइन हो खानु लागि र यो सबै मैले भने हाम्रो बहुत बहुत धन्यवाद पार्टीको तर्फ महोदयलाई धन्यवाद छ उहाँले जुन जोसपूर्ण आफ्नो सम्भाषण आफ्नो कार्यकर्ता बिचमा राखिदिनु भएको छ र आउँदो सरकार 2.0 एसडिए पार्टीको सरकार कसरी चल्छ भन्ने कुराको उहाँले विस्तृत रूपमा जानकारी हाम्रो बिचमा राखिदिनु भएको छ र हामी सबैजना उहाँका सहयोगी कार्यकर्ताहरू खुसी छौँ आनन्दित छौँ र आउने सरकार एसडिए सरकार सिक्किममा सिक्किमे जनताको सुरक्षाको लागि बनिने सरकार हो भन्ने कुराहरू यहाँ
उहाँले पूरा आश्वासन दिनुभएको छ र हजुरलाई हार्दिक धन्यवाद उपस्थित सबैको तर्फबाट दिन चाहन्छु। अर्को सूचना, तुमिल लिङ्गीको जति पनि काउन्टिङ एजेन्टहरू छ अब 2 बजी तपाईँहरू पर डिएसी अफिसमा तपाईँहरूको त्यो जुन पर्मिसन कार्ड बनिनुपर्छ त्यसको लागि तपाईँहरू गइदिने तपाईँहरूलाई आग्रह छ। तुमिल लिङ्गीको मात्रै काउन्टिङ एजेन्टहरूको तपाईँको पर्मिसन कार्ड बनिएको छैन आइडी कार्ड, त्यसको लागि तपाईँहरू गइदिनुहोस्। र अरू जति पनि गान्तोक डिस्ट्रिक्टको काउन्टिङ एजेन्टहरू छ तपाईँ यहाँ बसिदिनुहोस्। अनि हाम्रो माननीय जो क्यान्डिडेट्सहरू हुनुहुन्छ तपाईँहरू लन्च सकिएर तल कन्फरेन्स हलमा तपाईँ मात्रै त्यहाँभित्र प्रवेश गरिदिने तपाईँहरूलाई यहाँबाट सूचना दिन चाहन्छु। र अन्तमा आजको यस हुजुरसे सभामा विशेष रूपले पार्टीको यस आजको सभामा सभाध्यक्षको भार निभाइदिनुहुने पार्टीका सम्माननीय अध्यक्ष महोदयलाई हामी सम्पूर्ण उपस्थित सदस्यको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तो प्रकारले पार्टीमा आजको सभामा उपस्थित पार्टीका वरिष्ठ उपाध्यक्ष उपाध्यक्षगण प्रभारी विभिन्न औदामा आसीन पार्टीका कार्यकर्तागण आदरणीय चेली युवा साथीहरू अनि विशेष रूपले यस 2024 जेनरल इलेक्सनका अनि विधानसभा लोकसभाका उम्मेदवार उहाँलाई पनि हामी आजको सभामा आइदिनुभएको लागि हार्दिक धन्यवाद। र अब हामी 2 तारिक बाँचमा भेट्दैछौँ। यो बाचा तपाईँसँग राख्दै सम्माननीय अध्यक्ष महोदय भन्नुदिले नै यो सभालाई पनि म यी समाप्त भएको घोषणा गर्न चाहन्छु। जय सिक्किम, जय एनपिए, जय पवन चामलिङ।
Thank you.